साथी स्मारक एडिभिजन लिग तेस्रो राउन्डको रिभ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। vakuntoNP.com हामी हरेक हप्ता यसरी नै रिभ्यू लिएर आइरहेका छौँ। आज पनि हामी तेस्रो राउन्डको रिभ्यू गर्न गइरहेका छौँ र आजको फुल रिभ्यू हुनेछ ट्याक्टिकल रिभ्यूमा। हामी हरेक खेलका अपडेटहरू यहाँलाई दिँदै आइरहेका छौँ। आज पनि हामी यस हप्ता भएका फिक्सर्सहरूको हरेक रिजल्ट्सलाई पालै पालो यसको एनालाइसिस गर्नेछौँ र सर्वप्रथम आउन सुरु गरौँ पहिलो खेलबाट नै, जहाँ भएको थियो थ्री स्टार र कुमलटारको बिचमा। थ्री स्टारलाई एउटा बराबरी र एक हारले तनावग्रस्त पारेको अवस्थामा कुमलटार विरुद्धको जित कति महत्त्वपूर्ण थियो भन्ने कुरा त प्रशिक्षक मेघराज केसीको आफ्टर गेम रियाक्सन हेरेर नै थाहा पाउन सकिन्थ्यो। प्रतियोगिताको महत्त्वपूर्ण समयमा नै मार्टिन अझै फर्ममा आउनु र गोल स्कोरिङ सिटमा आउनु नै उनको लागि सबैभन्दा ठुलो राहत थियो। थ्री स्टारको लागि कुमलटारलाई हराउँदा दुवै गोल नै उनले नै गर्न सफल पनि भएका थिए। मेघराजको अन्डरमा मार्टिन अझै डिफ्रेन्ट ब्रिड मानिन्छन् नेपाली फुटबलमा। यो साइनो पुरानो हो, यो सम्बन्ध धेरै पहिलेदेखिकै हो, तर यो जितको सबैभन्दा ठुलो यदि हकदार कोही छ भने त्यो हो मिडफिल्डर लकिन लिम्बू। थ्री स्टारको जर्सीमा अहिलेसम्मकै उनले आफ्नो बेस्ट पर्फर्मेन्स देखाए। युवाहरूलाई प्रमोट गर्न मेघराज कहिले पनि डराउँदैनन् या भनौँ पछि हट्दैनन्। उनले लकिनलाई आउट एन्ड इन मिडफिल्डरको रूपमा फ्री छाडेका थिए। कुनै दबाब बिना नै, कुनै प्रेसर बिना फ्री खेलेका लकिनले एकदमै राम्रा थ्रुबलहरू फ्रन्टलाइनमा उपलब्ध गराए। अब आउने दिनसम्म यति सोच्न सकिन्छ कि यदि यही हिसाबले नै यो डुओको अन्डरस्ट्यान्डिङ जम्छ भने आउने दिनमा शहीद स्मारक ए डिभिजन लिगका बाँकी खेलहरूमा थ्री स्टारको लागि वान अफ द मोस्ट डेन्जरस डुओ बन्न सक्छ लकिन लिम्बू र मार्टिन अझै। 54 मिनटमा लकिनकै असिस्टमा मार्टिन अझैले पहिलो गोल गरेका थिए। 83 मिनटमा अझैले डिबक्स नजिकैबाट सेकेन्ड बारमा प्लेसमेन्ट गर्दै गोल गरेको। यो हेर्दा यस्तो लाग्थ्यो उनी आफ्नो बेस्ट फर्ममा पनि छन्। उनी फर्ममा फर्किनु थ्री स्टारको लागि सबैभन्दा ठुलो राहतको विषय बनिरहेको छ। यसले देखाउँछ थ्री स्टार कति उत्साहित छ भन्ने कुरा। अब कुरा गर्ने भने कुमलटारको यो खेलमा, कुमलटारमा समस्या गहिरिँदै गइरहेको छ। जति हामीले सोचेका थियौँ त्योभन्दा अझ गहिरिँदै गइरहेको छ। यसलाई चाँडै फिलअप नगर्ने हो भने कुमलटारको बी डिभिजनदेखिको सुपर हिट कहानीको द एन्ड भने ए डिभिजनमा फ्लप नहोला भन्न सकिन्न। सेकेन्ड राउन्डमा डिफेन्स कमजोर बनेको थियो, तर थर्ड राउन्डमा भने आशलाग्दो अट्याक पनि एकदमै फ्ल्याट बनिदियो। खेलको पहिलो मिनटमै कुमलटारका राजीव लोपचनले मिस गरेर सुरु भएको मिसको सिलसिला 30 मिनटमा स्टेफन बिनोङको मिस हुँदै अन्तिमसम्ममा 9 सटमा 3 सट मात्र अन टार्गेट सट राख्न पुग्यो कुमलटारले। लगातार मेसुकेर बिनोङलाई लङ बल खेलाउँदा बल पोजिसन चाँडै गुमाउन पुगिरहेको थियो, जसले गर्दा फ्रस्ट्रेसन पनि बनाइरहेको थियो। र यस फ्रस्ट्रेसनले नै हुनसक्छ खेलाडीहरूले उक्त खेलमा मात्रै 18 पटक फाउल गर्न पुगेका छन्। र कुमलटारमा अहिले त गोलकिपरको पनि समस्या देखिरहेको छ। गोलकिपरले आफ्नो बेस्ट गोलकिपरको चोइस कुमलटारले अझै सायद भेट्न सकिरहेको छैन। र यसमा एउटा मेजर फ्याक्टर भनेको सायद मुख्य प्रशिक्षक याम गुरुङको अनुपस्थितिलाई पनि एउटा कारण मान्न सकिन्छ। किन यदि उनी हुन्थे भने अहिले सायद यो टोलीले जुन फर्मको साथमा खेल्नुपर्ने हो, त्यो जुन खेलिरहेको छैन त्यसलाई सर्ट आउट गर्न सक्थे। उनी अहिले नेसनल ड्युटीमा छन्, सायद उनी फर्किने, चाँडै फर्किने आशा गर्न सक्छ कुमलटारले। कुमलटारका सहायक प्रशिक्षक मदन सुब्बाले थ्री स्टारका मुख्य प्रशिक्षक मेघराज केसीले आफ्नो विदेशी खेलाडी मेसुके ओलोमौमाथि अपशब्द प्रयोग गरेको र दुर्व्यवहार गरेको आरोप लगाए, जसले गर्दा आफ्ना खेलाडीको मेन्टल्ली डिस्टर्ब हुन पुगे र भड्किन पुगे। उनको भनाइ यो रहेको थियो। र यो विषयले पनि थर्ड राउन्डमा मजाले ठाउँ पायो। मिडियादेखि लिएर फुटबलका आबद्ध सम्बद्ध व्यक्तित्वहरूको राम्रो अटेन्सन पनि ग्र्याप गर्यो यो विषयले। यसले खेलाडीको मोरल डाउन पारेको उनको आरोप रहेको थियो, तर यो कुरालाई भने मेघराज केसीले खण्डन गर्दै आइरहेको थियो। होस्, कुमलटार आशावादी छ कि उसका केही घाइते खेलाडी फेरि फर्किनेछन् र उपाधिकै लागि च्यालेन्ज दिनेछन् अन्य टोलीलाई। कुमलटारले यसअघि नै चर्च बोइज युनाइटेडसँग 3-1 हार बेहोरिसकेको थियो। अब कुरा गरौँ लिग लिडर चर्च बोइजको। लिग लिडर चर्च बोइजले आफ्नो अपराजित यात्रा जारी नै राखेको छ। उपाधिको लागि प्रबल दावेदारी पनि पेश गरेको छ। 3 खेलमा 9 अङ्क जोडिसकेको छ। हिमालयन शेर्पालाई 1-0 पराजित गर्दा नवप्रवेशी क्लब केही अफ भने देखिन्थ्यो अट्याकमा। गोलकिपर प्रिसोको आगमन र उनको उत्कृष्ट प्रदर्शनले चर्च बोइजलाई अझ एउटा ठुलो सङ्कटबाट बचाउँदै आइरहेको छ। 20 मिनटमा आशिष चौधरीले गोल गरेका थिए भने त्यसपछि पनि दोस्रो हाफमा चर्च बोइज अलिकति सेटब्याक पनि बस्यो, डिफेन्सिभ पनि बन्यो। डिफेन्सका केही एरर र मिडफिल्डमा एरिक बिष्टलाई छाड्ने हो भने चर्च बोइजको यो खेल एभरेज नै थियो। 4-3-3 को सेटअपबाट एक गोल गरिसकेपछि टोली 4-4-2 काउन्टर कुरेर बस्यो। शेर्पाले एउटा ब्रेकअवे बलमा गल्ती गर्दा पुरै 90 मिनट पनि दबाबमै खेलेर बितायो। सुरुवातमा 4-2-3-1 सेटअपमा प्रेस्टनलाई सोलो राइड दिएको हिमालयन शेर्पाको लागि सेकेन्ड बल जित्न भने कुनै पनि खेलाडीको साथ थिएन, किनकि प्रेस्टनलाई एरियल फ्रिडम थिएन। डुअलको जित्नको लागि फ्रेङ्कलिन टलाले उनलाई राम्रो मार्क गरिरहे खेल अवधिभर नै। सुशील बारम्बार पोजिसन आउट भइरहेका थिए। अब हामी फाकुलले फिजिकल्ली अफ हुँदा निशान केही ड्रप गर्दै मिडफिल्डमै रुमलिरहेका देखिन्थे, जसले गर्दा फ्रन्ट थ्रीमा शेर्पा लिमिटेड बन्न पुगेको थियो। पुरै सर्कल जोनमै खेले उसले, जोनल बनेर स्क्वायर खेल्नको लागि कुनै पनि बेला
कोर्डिनेसन मिलेको देखिएन। दोस्रो हाफमा केही राम्रो खेल्यो तर फ्रेङ्कलिन टाला र अनन्त रक सोलिड भन्दा चर्च भोइसले भने 3 अङ्क कन्फर्म नै गर्यो। त्यसपछि यहाँ गरौँ अर्को खेलको कुरा। विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 हराएर सङ्कटाले यस सहित स्मारक ए डिभिजन लिगमा पहिलो जित निकाल्यो। 3 खेलमा 4 अङ्क यो जितबाट सम्भव भयो। सङ्कटाले यसअघि एउटा पनि गोल गर्न सकिरहेको थिएन। यहाँ सल्यान खड्कीले गणेश हमाललाई सुरुवात गराउनु स्मार्ट डिसिजन नै रह्यो। सङ्कटाले राम्रो खेल्दा खेल्दै पनि गोल गर्न सकिरहेको थिएन, त्यो गणेशले आएर हल गरिदिए। 4-2-3-1 सुनिललाई लोड हुँदा र फिनिसिङ स्किल अलिकति उनको कमजोर हुँदा समस्या थियो, तर 4-4-2 गणेश सङ्घको पार्टनरसिपमा भने उनले एकदमै खुलेर खेले। मनिष, सुरज, रोशन, आयुष, अरू त के नै कमी छ र सङ्कटासँग। पुलिसको युवा टोलीको लगातार 3 खेलमा हार बेहोर्दा मनोबल भने अब केही घटेको छ। युवा प्रशिक्षक चेतन घिमिरेले कसरी यो टोलीको अब मनोबल उच्च बनाउनेछन् या मनोबल कसरी आत्मबल थप्नेछन् यो भने हेर्न लायक विषय बनेको छ। अहिलेको लागि भने यो स्क्वाड त्यति पर्याप्त देखिँदैन र यसको एउटै मात्र समाधान हुन सक्छ, नेपाल पुलिस क्लबले पनि अब विदेशी खेलाडीहरूलाई सायद अनुबन्ध गर्यो भने मात्रै। एपिएफ र जावला खेलको बिचको खेल ड्रामेटिक रह्यो। जावला खेलका स्ट्राइकर हिसुक थपलियालाई 69 मिनटमा फाउल गरेपछि रेफ्री प्रज्वल छेत्रीले एपिएफका डिफेन्डर एडमा डम्बियालाई पहेँलो कार्ड देखाएका थिए। रेफ्रीको उक्त निर्णय विरुद्ध एग्रेसिभ प्रोटेस्टमा उत्रिएका डम्बियालाई रेफ्री प्रज्वल छेत्रीले सोझै रातो कार्ड देखाइदिए, जुन सिजनको पहिलो रेड कार्ड पनि थियो। तर 10 खेलाडीमा समेटिँदा पनि एपिएफको हार नमान्ने अझ भनौँ त्यो विभागीय संस्कार भने बाँकी नै रह्यो पुरै खेल अवधिभर। अन्तत उसले जावला खेलको जोसिलो आक्रमणलाई शान्त पारिदियो। यस खेलमा एउटै फ्याक्टर थियो, फिजिकल। अनुभवी र बलिया शारीरिक क्षमता बोकेका एपिएफका खेलाडी अगाडि इसु, फोफाना जस्ता स्ट्राइकर चल्नै सकेनन्, किनकि जावला खेलका युवा खेलाडीसँग अलिकति कम अनुभव थियो र फिजिकल्ली केही ल्याक पनि थियो। जावला खेल र एपिएफ बिचको खेल राम्रो डिफेन्सिभ खेलको एउटा बेस्ट नमुना पनि थियो। एपिएफको तर्फबाट नवीन लामा क्याप्टेन प्लेयर अफ द म्याच पनि बनेका थियो र नवीन आफ्नो एपिएफको लागि अहिलेसम्मकै वान अफ द बेस्ट गेममध्ये एक खेल खेलेर गए। त सातोबाट फ्रेन्ड्सको बिचको खेलको कुरा गरेर साध्य नै छैन। के थिएन यस खेलमा, कहाँबाट सुरु गर्ने, हरेक कुरा यति पर्फेक्ट थियो यस खेलको कि अति आनन्द आयो हेर्दै। एकदमै मनोरञ्जनात्मक खेल। वर्षाले प्रभावित पार्दा पहिलो हाफमा नै अलिकति केही डल बनेको थियो, तर दोस्रो हाफमा पनि सम्पूर्ण कुराहरू थियो जुन हामी एउटा प्रपर फुटबलमा अपेक्षा गर्छौँ। फ्रेन्ड्सले जारी लिगमा अहिलेसम्मकै राम्रो फुटबल खेल्यो, योभन्दा कुनै पनि फरक नपर्ला। आक्रमणमा रफिक, मिडमा जबरिन, डिफेन्सिभ मिडमा उक्त मौप र डिफेन्समा क्वान्सा गरेर चारवटै लाइनमा आफ्ना विदेशी खेलाडीलाई भरेर राखेको थियो। आफ्नो लाइन बाई लाइन सेट गरेर राखेको थियो फ्रेन्ड्सले यो खेलमा, जुन लाइनलाई उनीहरूले एकदमै 100% पर्फेक्सन पनि दिए। एन्ड टु एन्ड ब्याटल। सातोबाटको सर्बियन खेलाडी इभान मेरिस र फ्रेन्सका उज्बेकिस्तानी खेलाडी उक्त मोब बिचको त्यो फिजिकल ब्याटल यस खेलको हाइलाइटेड मान्न सक्छौँ हामी। विलियम ओपकु भर्सेस स्टोरिक जेभरिन पनि हेर्दा आनन्द आयो। नेपाली खेलाडीहरू विशेष गरी सातोबाटका पासाङ र एकरास बुढाथोकीको पनि प्रदर्शन सायद उनीहरूको यो सिजनको अहिलेसम्मको बेस्ट पर्फर्मेन्स नै मान्नुपर्छ। उनीहरूको सोलिडिटी यस खेलमा गजब नै रह्यो, जहाँ गोलकिपरहरू पनि इफेक्टिभ सिनमा उदाए, विशेष गरी सातोबाटका अशोक बराल। यस खेलको सेकेन्ड हाफ सायद यो सिजनकै अहिलेसम्मकै वान अफ द बेस्ट हाफ डिक्लेयर गर्दा कुनै पनि फरक पर्दैन। यो त्यति राम्रो खेल रहेको थियो र यस खेलको क्लाइमेक्स पनि एकदमै शानदार नै रह्यो। अन्तिममा सातोबाटको लागि नीरज चौधरीलाई बोलाउने प्रशिक्षकको निर्णय एकदमै सही साबित बन्यो र बेस्ट बिटन बेटर भने चाहिँ अन्तिममा भने उत्कृष्ट फर्ममा रहेका इनफर्म स्ट्राइकर दीपकराज सिंह ठकुरीले जुन अन्तिममा लेट विनर प्रहार गर्दै टोलीलाई जित दिलाए, त्यो यस खेलको वान अफ द बेस्ट क्लाइम्याक्स पनि थियो। फ्रेन्ड्ससँग पनि चान्स धेरै नै आयो, तर लक्ष्मण ट्रुचाल र रफिकले केही प्रहारहरू फितौलो गर्दा फ्रेन्ड्स अनलक्की साबित हुन पुग्यो। थर्ड राउन्डमा यदि कुनै खेलले निराश बनायो भने त्यो हो यो सिजनकै बहुप्रतीक्षित मानिएको खेल मनाङ र मसिन्द्र बिचको खेलले। जुन खेलले फर्स्ट हाफको अन्तिम 5 मिनट र सेकेन्ड हाफको अन्तिम 5 मिनटलाई छाड्ने हो भने पुरै खेल अवधिभर कुनै पनि राम्रो मोमेन्ट दिएन। अल्छी लाग्ने खेल, जुन खेलमा कुनै इन्टेन्सन नै थिएन। यस्तो लाग्थ्यो दुवै टोली ड्रकै लागि खेलिरहेका छन्। मनाङ 4-4-2 उत्रियो, यो त हामीले यसअघि पनि देखेका थियौँ, तर मच्छिन्द्रलाई के भएको, उसले पनि 4-4-2 नै यो खेललाई सुरुवात गर्यो। नर्मली हामी 4-3-3 देख्थ्यौँ उसलाई, तर दुवै टोलीले एउटै शैली अपनाइदिँदा भने यो सिजनको सबैभन्दा मस्ट एन्टिसिपेटिङ खेल, सबैभन्दा थर्ड क्लास खेल हुन पुग्यो। र ड्र पछि दुवै प्रशिक्षकको रियाक्सन हेर्दा यस्तो लाग्थ्यो उनीहरूलाई कुनै पनि समस्या छैन, या भने उनीहरूलाई कुनै पनि नराम्रो लागेको छैन, उनीहरू खुसी थिए अङ्क बाँड्दा। यस खेलका पोजिटिभ कुराहरूलाई औल्याउने हो भने विमल घरती मगर फर्किनु र मनाङ मर्स्याङ्दी क्लबले आफ्ना पूर्व लिग विजेता अजिजलाई फेरि आफ्नो घरमा फर्काउनु केही राम्रा पक्षहरू मान्न सकिन्छ। र यो राउन्डमा मोस्ट इन्टरटेनिङ गेम बनेको थियो आर्मी र एनआरटी बिचको, कसले अपेक्षा गरेको थियो र नपत्याउने खोलाले पनि बगाउँछ भन्ने उखानलाई चरितार्थ गर्दै यो खेलले यस्तो मनोरञ्जन दियो दर्शकहरूलाई कि हामीले कल्पना पनि गरेका थिएनौँ, कसले सोचेको थियो। भर्खरै मात्र आर्स राइभल
डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रलाई आउटप्लेट गरेर आएको आर्मीलाई एनआरटीले यति राम्रो टक्कर दिनेछ, जुन एनआरटी अहिलेसम्म लगातारका हारबाट एकदम सङ्घर्षरत पनि थियो। र आर्मीलाई आउट अफ फर्म रहेको एनआरटीले च्यासल रङ्गशालामा आछु आछु पार्छ भनेर सायदै कसैले सोचेको थियो। एनआरटीको यो खेलमा प्रशिक्षक राजु काजी साकेको पुरानो हामीले देख्दै आएको मास्टर क्लासको अलिकति केही झल्को थियो। तीन गोलको हाई स्कोरिङ म्याचमा एक पछि अर्को रोमाञ्चक भरिएका क्षणहरू आउँदै गए। यहाँ सबै किसिमको गोल रहेको थियो, सेटपिसबाट, पेनल्टीबाट, ओपन प्लेबाट, र वान अफ द मस्ट ब्युटिफुल गेम हामीले यो सिजनमा यो तेस्रो चरणमा एनआरटी र आर्मी बिचमा देख्यौँ। दर्शकबिन्दु यो रहेको थियो यो तेस्रो चरणको नतिजाहरू, र त्यो नतिजाको हामीले एनालाइसिस गरिसकेका छौँ। तपाईँहरूलाई केही कुरा हामीलाई अझै पनि सुझाव सल्लाह दिन मन छ भने भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, या हामीलाई डाइरेक्ट म्यासेज पनि पठाउन सक्नुहुन्छ। भकुन्डो एनपीलाई फेसबुकमा लाइक गर्नुहोस् र युट्युबमा सब्सक्राइब गर्नुहोस्। हामी अर्को साता भेट्नेछौँ, तबसम्मको लागि बाई बाई।